400 जनसङ्ख्याले मारेको 400 जनसङ्ख्याले मारेको बाणाले अमर बाणाले हजुर देखेको छैन माटो खोटाले छ हजुर त्यो माटो अलिकति झिक्दाखेरि भगवान चाहिँ उठ्नु हुन्छ हजुर त्यसरी कमलको पातमा हजुर यहाँ छोड्छमा कमलको पातमा कमलको पातमा यसरी त विराजमान हुन्छ यत्रो हुनुहुन्छ भाइहरू नाच हजुर यहाँभित्र हजुर यहाँ दुईवटा छ एउटा उता दक्षिणतिरको खोपामा हुनुहुन्छ हजुर बिचमा चाहिँ पुरा भैरव नाच हजुर हाम्रो 12 वर्षको मेलामा पनि त्यही भैरव नाचको उपलक्ष्यमा हामीले यहाँ नाच जानुपर्ने 12 वर्ष हजुर मेला हजुर त्यो पनि धेरै राम्रो इतिहासको हामी जन्मेदेखि यो त पुनिरा अवस्था थियो सुनेको हो होइन निस्किकालभन्दा पुरा यो ठाउँको नाउँ टेङ्गो ठा भन्ने छ नि यो चारवटा नाम छ नेवारीमा टेङ्गो ठा भन्छ होइन त्यसैलाई अब भ्रंश गरेर आजकल चाहिँ चार ढुङ्गे भन्ने कुरा भयो हजुर लिच्छविकालभन्दा पुरानो पुरानो यो ओहो होइन त्यसलाई चाहिँ उत्खनन गर्नु खोजेको यो यहाँ तल चाहिँ भैरवको मूर्ति छ होइन हजुर मूर्ति होइन जे होस् भैरवको प्रतिमूर्ति त्यसलाई चाहिँ ए अहिले निकाल्दै हुनुहुन्छ यो निकालेपछि के गर्नुहुन्छ यसलाई चाहिँ अब हाम्रो यो सम्पदामा हुनुलाई हुनाले नि हजुर यसलाई पनि सम्पदाको रूपमै एउटा अमूर्त सम्पदा हो नि त्यही त नक्साल भैरव कि जय जय भनेर गराइरहनु भएको थियो होइन जय जयकार गरिरहनु भएको थियो हजुर हजुर कतिको खुसी हुनुहुन्छ धेरै खुसी होइन खुसी सम्हाल्नै सक्नु भएन कि जस्तो छ आँखाबाट आँसु बग्ला जस्तो देखिन्छ तपाईँले छेमा पूजा गरेर यहाँ जुन मूर्तिको खोजी गर्दै हुनुहुन्छ कति खुसी हुनुहुन्छ कति एकदम खुसी भगवान्ले उत्पन्न गर्ने एकदम खुसी म त हजुर यहाँ हाम्रो बच्चा बालबच्चालाई नदेखेको चिजलाई नै भगवान् देख्नु भयो हजुर अब देख्ने भयो हजुर त्यहाँ गरेको छ कि धेरै राम्रो काम गरेको छ भगवान्लाई पुरेको भगवान्लाई निकाल्नु भने धेरै चिज भयो हजुर सम्पदाहरू कति छ कतै दाइसँग कुरा सम्पदाहरू धेरै छन् हजुर तर धेरै नै गर्नुभएको किराँतकालीन मूर्ति यहाँनिर छोपिएको छ भन्ने कुराहरू यहाँनिर छोपिएको छ भन्ने हिसाबमा चाहिँ यहाँनिर धमाधम खन्ने कार्य भइरहेको छ भर्खरै छेमा पूजा सम्पन्न भएको छ छेमा पूजा सम्पन्न भइसकेपछि यहाँ खनेर मूर्ति भेटिन्छ भनेर मूर्तिको लागि मूर्ति निकाल्नको लागि जुन यो क्षेत्रमा चाहिँ पदमार्ग बनाउँदैछ र पदमार्ग बनाउनको लागि चाहिँ काठमाडौँ महानगरपालिका लगायत विभिन्न व्यक्तित्वहरूको पहलमा यो ठाउँमा चाहिँ पदमार्ग बन्दैछ र पदमार्ग बन्दै गर्दा वाकिङ हेरिटेज बन्दै गर्दा यहाँ मुनि चाहिँ भगवान्को मूर्ति किन पुर्नु यहाँ निकालेर निकाल्नुपर्छ भन्ने हिसाबमा चाहिँ स्थानीयहरूको अग्रसरतामा यो खन्ने काम भइरहेको छ चारजङ्गे भनेको चाहिँ हाम्रो महाकृति शङ्कराचार्य हजुर कृतिको यो भैरवनाथ हुनुहुन्छ हजुर यसपछि यो 50 वर्ष भइसक्यो कुरेको हजुर यो बाटो बनाउनु थियो कुर्दाखेरि हजुर त्यहाँबाट चाहिँ भगवान् गुम्सेर बस्नुभयो हजुर गुम्सेर बस्नुभएको हुनाले त्यहाँ अब आजलाई क्षमा पूजा गरेर हजुर अनि यो निकाल्न लागेको तपाईँ हिँडेको खेलेको ठाउँ यो यहाँ चाहिँ अहिले फेरि अब यहाँ सम्पदा मार्ग यसो हिँड्ने पैदल मार्ग मात्रै बनाउने गाडी नचलाउने भन्ने कुरा छ नि कस्तो लागिरहेको छ तपाईँलाई खोइ यो कुरा चाहिँ अहिले भनेको सुनियो हजुर सुनियो हजुर सुन्दाखेरि त मैले यदि त्यहाँ ज्ञान लिनु सकेको थिएन हजुर कसरी गर्ने के गर्ने पहिला त एक सतै बाटो थियो सानो बाटो हजुर को बेलादेखि नै सानो बाटो थियो मैले सरकारले चाहिँ यो योजना राम्रै ठुलो बाटो बनाउने योजना थियो सालको 33 सालमा ए हजुर यसको योजनै थियो 33 सालमै 33 सालमा हजुर त्यही त्यो योजना चाहिँ कहाँ कहाँ पुग्यो भन्न सकेन ए त्यही भएर यस्तो भयो यस्तो भयो खासमा यहाँ के खन्दैछन् सर के खन्न लागेको यो यो भित्र भैरवको मन्दिर छ होइन हजुर हजुर
समात्ने मैले समात्नु न ए त्यो भित्र भैरवको मन्दिर छ हजुर हजुर यो हाम्रो यो एरियामा चाहिँ वाकिङ हेरिटेज बनाउन लागेको हुनाले हजुर सम्पदा यो पनि सम्पदा पहिला पुरेको थियो नि त हजुर यसलाई पनि निकालेर यसलाई संरक्षण गरौँ भनेर ए त्यही त्यसैको लागि खन्न लाग्नु खन्न लागेर कति वर्ष पुरानो मूर्ति मन्दिर भन्ने कुरा यो मन्दिर त धेरै वर्ष पुरानो होइन यो पुरेको चाहिँ यो धेरै दुर्घटना भएको हुनाले चाहिँ हजुर यसलाई चाहिँ अहिले हामीले यसलाई 45 वर्ष अगाडि चाहिँ पुरेको पुरेको हजुर लिच्छविकालीन भन्दा अगाडि अझ अझ किराँत कालको मूर्ति मन्दिर भन्छ नि दाइ यो कति वर्ष पुरानो त ठ्याक्कै मलाई थाहा भएन हजुर हजुर तर यो पुरेको चाहिँ यो जुन अब यो बाटो साँगुरो भयो गाडी धेरै गुने भएपछि यसलाई धेरै दुर्घटना भएको हुनाले चाहिँ यसलाई चाहिँ सिलाबले पुरेर भित्र चाहिँ खाल्टै छ यो ए बुवालाई थाहा छ कि केही बुवालाई अब यो बारेमा के थाहा छ कि ए पाजु आउँदाखेरि पनि यो उहाँको भनाइअनुसारमा पुरिसकेको थियो पुरिसकेको थियो त्यो ए के यहाँ पूजाआजा त्यस्तो केही हुन्थ्यो पहिले पनि पूजा त हाम्रो यो 12 वर्षको र 4 वर्षको एउटा मेला हुन्छ हजुर यहीँ राखेर हामीले अस्ति भर्खर पनि हामीले 12 वर्षको मेला गरेँ होइन 12 वर्षमा 12 वर्ष के पूजा भन्छ हाम्रो त्यो अस्ति पञ्चल भैरवको नाच हामीले यहीँ यहीँ पूजा गरेर गर्नु ए भनेपछि कस्तो ऐतिहासिक एकदम धार्मिक महत्त्व भएको ठाउँ रहेछ ठाउँ अलिकति साँगुरो हुँदै गएको पछि चाहिँ यसलाई चाहिँ पुरेको थियो अब हाम्रो हाम्रो यस क्षेत्रको सांसद गगन कुमार थापाज्यूले महामन्त्रीज्यूले यहाँ वाकिङ हेरिटेज बनाउँदैछन् अनि त्यो भएपछि चाहिँ यसलाई पनि एउटा सम्पदाको नाम हो नि त यो पनि हजुर हजुर यसलाई चाहिँ निकालौँ भनेर स्थानीय र वडावासी मिलेर हजुर यसलाई काम चाहिँ सुरु छ महानगरपालिका कतिको संलग्नता छ यो काम होइन महानगरपालिका संलग्न भन्दा पनि उहाँले साथ सपोर्ट त दिइरहेको छँदैछ होइन हजुर हजुर तर यो काममा चाहिँ स्थानीयले माग गरे अनुसारमा यसलाई निकाल्नुपर्छ है सम्पदाको संरक्षण गर्नुपर्छ भनेर अहिले निकाले शङ्कराचार्य र अमर बाह्र जाने 60-60 हजुर अनि एक दिन चाहिँ उनीहरू गफ गरेर गरेर जाने त्यो युटो तान मल्ल विद्या ठुलो मेरो विद्या ठुलो भन्ने कुरा हुन्छ विद्या ठुलो कि के ठुलो तेरो अब शङ्कराचार्य विद्या ठुलो कि बाँडाको विद्या ठुलो ए हजुर कसको विद्या ठुलो ठुलो भन्ने कुरा हुन्छ अनि कसले गरौँ त मल्ल युटो मल्ल युटो गर्छ तान्ती तान्तिक युटो गरे कि हजुर बाह्रले 400 शङ्कराचार्यले मारिन्छ 400 शङ्कराचार्यलाई अनि महादेव आफै पनि आएर चाहिँ महादेवले के भन्छ भने हजुर ओहो यसले 400 मेरो शङ्कराचार्य मार्यो हजुर मै आउँछु भनेर महादेव चाहिँ शङ्कराचार्य रूपले यहाँ आउँछ ए हजुर महादेव आफै महादेव हजुर आफै आएर हजुर मलाई युटो गर्छ हजुर मलाई युटो गरेपछि मलाई युटो गरे महादेव पनि हार्छ हजुर शङ्कराचार्यसँग ऊ अमर बाणसँग हजुर हारेर चाहिँ महादेवले ओहो म हारेँ योसँग हजुर यो म भन्दा पनि बोलियो रहेछ भनेर उसले एकदम विचार गर्छ अनि उसले ध्यान दिसबाट हेर्छ हजुर उसले थाहा हुन्छ हजुर अनि उसले उसको कमण्डलमा पानी हुन्छ हजुर होइन महादेवको कमण्डलमा पानी हुन्छ बाणको कमण्डल पानी हुन्छ हजुर भन्नु न भन्नु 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 अनि बाण कमण्डल पानी छ अनि उसले भन्छ त्यो पानी पोखाइदिन्छ हजुर होइन महादेवले त्यो पानी उसको आँखा छोलेर पोखाइदिन्छ हजुर अनि पोखाएपछि उसले भन्छ कि महादेवले ल फेरि त्यो मल्लिडु गरौँ त हजुर अमर बाह्र मान्दैन किन मान्दैन मान्दैन उसले भन्छ किन गर्ने भन्नु अब यसो गरौँ न हजुर तिमीले यसो जित्यो उसै फेरि जित्यो हजुर अब यसो गरौँ न अब यसो गरौँ भनेर उसले फकाइ फकाइ गरेर कि मल्लिडु फेरि गर्छ हजुर गर्दाखेरि मल्लिडु गरेर गरेर ठ्याक्क त्यहाँदेखि बाडा हार्छ ए हजुर हार्न साथ उसले चाहिँ नि हार्न साथै उसले त्रिशुले उसको घाँटीमा हालेर छ्यान्छ ए हजुर मारिन्छ उसले मार्यो त्यहाँ उसको अमर बाह्र त्यहाँ गाडेर आफ्नो माथि बसिया हुन्छ ए हजुर चार चाहिँ नि चार ढुङ्गे चार चार सय शङ्कराचार्य हजुर अनि त्यो बिचमा चाहिँ भैरव हजुर माथिमा चाहिँ उसले मै यहाँ बस्ने भैरव लिएर बसिया हुन्छ हजुर अनि त्यो भएपछि हजुर त्यो भएपछि हजुर उसले के भन्छ भने अब सरस्वती उसको कमण्डलमा सरस्वती निकाल्छ हजुर सरस्वती हुन्छ कमण्डलमा त पहिला जुन अमर बाणाले बोलिरहेको त अमर बाणाले बोलेको होइन सरस्वती बोलिरहेको हजुर अनि सँग चार सयसँग हारेको महादेव हारेको होइन हजुर त्यो कुरा महादेव थाहा पाएर उसको कमण्डलको पानी पुखाइदियो हजुर अनि त्यो भएपछि अनि त्यो भएपछि अनि के हुन्छ भने ल म तिमीलाई थाप्न गर्छु भनेर यहाँबाट लिएर शङ्करकृति बिहार यो थाहा छ है हजुर तपाईँ सुन्नुभएको छ यहाँ हजुर शङ्करकृति बिहारमा चाहिँ महादेवले चाहिँ नि सरस्वती बुद्ध सरस्वती थाप्नु गरे शङ्करकृति बिहार भन्ने कष्ट के हो नि
शङ्करले थाप्नु गरे हो बिहार भनेको चाहिँ नि बाणले ल्याएको भयो सरस्वती बाणले ल्याएको हुनाले सरस्वती शङ्करकृति बिहार हजुर ल्याएको हुनाले उसले चाहिँ नि हजुर भन्नु न उसले चाहिँ नि त्यहाँ सरस्वतीले थाप्नु गर्छ हजुर गरेपछि ऊ सरस्वती भन्छ कि मलाई तिमीले यहाँ मलाई थाप्नु गर्यो मेरो रक्षा कसले गर्छ र भने म गर्छु तिम्रो रक्षा म महाकालको रूप लिएर गर्छु र महाकाल त्यहाँ महाकाल छ होइन हजुर महाकाल त्यहीँ बसेको त्यही भएर यहाँ मन्दिर बनाएको त्यो होइन महाकाल महादेव आफै महाकाल भएर बसेको त्यो ठाउँमा हजुर अनि त्योसँगै चाहिँ नि हाम्रो ऊ नाग बाँसकी नाग छ हजुर बाँसकी नाग चाहिँ अहिले ढुङ्गारमा ल्याएको छ त्यहाँ हराएर होइन हजुर हजुर अनि बाँसकी नाग त्यहाँ बसेर ल हामी दुईजना भएर तपाईँको रक्षा गर्छु भनेर त्यो शङ्करकृति बिहार सरस्वती बुद्धलाई बुद्ध सरस्वती भन्नु पऱ्यो त्यसलाई चाहिँ रक्षा गर्नु बसेको ए हुन्छ हजुरलाई धेरै धन्यवाद एकदमै लामो उसमा भन्नुभयो लामो किंवदन्ती भन्नुभयो होइन एकदमै खुसी लाग्यो पक्कै पनि यहाँनिर यसको खोजी भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ धेरैजनाको उत्सुकता एकदमै उमङ्ग पनि छ यहाँ उत्सुकता पनि छ खासमा यहाँ के होला कस्तो होला भन्ने खालको सबैको जिज्ञासा छ किन भन्दा यो अहिलेको होइन यो चाहिँ गोपाल वंश किराँतकाल यहाँको होइन किराँतकालको चाहिँ सम्पदाको यहाँ खोजी भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ मन्दिर खोलेको पहिला छ।